नमस्कार मित्रहरू, आज मैले कम्पनी एन्ड कर्पोरेसन ल बाट टियु मा सोधेका क्वेशनहरू राख्ने क्रममा फेरि मैले युनिट 3 बाट महत्त्वपूर्ण क्वेशनहरू यहाँहरु समक्ष राख्न गइरहेको छु। कम्पनी ल को यो युनिट 3 चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसै क्रममा यो पहिलो क्वेशन रहेको छ, व्हाट आर द डकुमेन्ट्स रिक्वायर्ड फर इनकर्पोरेसन अफ पब्लिक कम्पनी, अर्थात् पब्लिक कम्पनी स्थापना गर्नको लागि चाहिने कागजातहरू के हुन् त्यो बारे प्रश्न पार्नुहोस् भन्ने क्वेशन रहेको छ। यो कम्पनी ऐन 2063 अनुसार चाहिँ यो पब्लिक कम्पनी स्थापना गर्दा चाहिने कागजातहरू के हुन् त्यो बारे हामीले लेख्नु पर्ने हुन्छ। त्यो भन्दा अगाडि यहाँहरूले चाहिँ पब्लिक कम्पनी भने के हो त्यो बारे जानिराख्दा अझै राम्रो होला। सामान्यतया पब्लिक कम्पनी भन्नाले कम्तीमा 7 जना संस्थापक भई बढीमा जति जना पनि संस्थापक रही स्थापना हुने कम्पनीलाई पब्लिक कम्पनी भनिन्छ है। पब्लिक कम्पनीमा संस्थापक सदस्यहरू कम्तीमा 7 जना हुनु पर्यो र बढीमा जति जना पनि राख्न सकिन्छ है। अनि अर्को के छ भन्दाखेरि पब्लिक कम्पनीमा चाहिँ यसको शेयर तथा डिबेन्चरहरू खुल्ला रूपमा सर्वसाधारणलाई बिक्री वितरण गर्न पाइन्छ है। अनि कम्पनी ऐन अनुसार चाहिँ कम्पनी ऐन 2063 अनुसार चाहिँ पब्लिक कम्पनी भन्नाले प्राइभेट कम्पनी बाहेकका कम्पनीलाई सम्झनु पर्छ भनी व्याख्या गरिएको छ। यही अब पब्लिक कम्पनीको चाहिँ थोरै मैले डिफिनेसन दिएको। अब यसको एन्सर मैले यही लेखिदिएको छु। पब्लिक कम्पनी भन्नाले कम्तीमा 7 जना संस्थापक भई बढीमा जति जना पनि संस्थापक रही स्थापना हुने कम्पनीलाई पब्लिक कम्पनी भनिन्छ भनेछ। साथै जुन कम्पनीका शेयर स्वामित्वलाई साधारण जनतामा बाँडिएको र शेयर बजारमा स्वतन्त्र रूपमा शेयरको कारोबार हुने कम्पनीलाई पब्लिक कम्पनी भनिन्छ भनेको छ। यही लेखेको छ पब्लिक कम्पनीमा कम्तीमा 7 जना संस्थापक बढीमा जति जना संस्थापक पनि हुन सक्ने, साथै यसको शेयर तथा डिबेन्चरहरू सर्वसाधारण जनतालाई खुल्ला रूपमा बजारमा बिक्री वितरण गर्न पाइन्छ। तर प्राइभेट कम्पनीको शेयर तथा डिबेन्चरहरू हामीले बिक्री गर्न पाइँदैन। त्यसै यहाँ हेर्नुहोस् यहाँ के लेखेको छ भन्दाखेरि कम्पनी ऐन 2063 को दफा 2 ग तपाईले कम्पनी ऐन चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, प्ले स्टोरमा पनि छ। कम्पनी ऐन 2063 को दफा 2 ग मा पब्लिक कम्पनी भन्नाले प्राइभेट कम्पनी बाहेकका कम्पनीलाई सम्झनु पर्छ भनी व्याख्या गरिएको छ। पब्लिक कम्पनी जसको 50 जना भन्दा बढी शेयरधनी भएमा शेयरधनीले शेयर हस्तान्तरण गर्नका लागि सञ्चालकको स्वीकृति लिइराख्नु पर्दैन र पब्लिक कम्पनीले सार्वजनिक रूपमा सूचना प्रकाशन गरेर मात्र बिक्री वितरण गर्नुपर्छ भन्ने कानुनी मान्यता रहेको छ भनेको छ। यो भयो पब्लिक कम्पनीको डिफिनेसन। अब पब्लिक कम्पनी ऐन 2063 अनुसार चाहिँ पब्लिक कम्पनी स्थापना गर्नको लागि के कागजातहरू चाहिने रहेछ हेरौँ। कम्पनी ऐन 2063 को दफा 4 अनुसार पब्लिक कम्पनी दर्ता गर्दा तोकियो बमोजिमको ढाँचामा तोकिएको दस्तुर तथा देखाएको कागजातहरू समेत संलग्न राखी कार्यालयमा निवेदन दिनुपर्ने छ। यो कम्पनी रजिस्ट्रारको कार्यालयमा यहाँहरूले चाहिँ यी कागजातहरू चाहिँ देखाउनु पर्ने छ दर्ता गर्दाखेरि। प्रस्तावित कम्पनीको प्रबन्ध पत्र, यहाँले प्रबन्ध पत्र पनि यहाँले अट्याच गर्नुपर्छ फाइलमा। त्यसैगरी प्रस्तावित कम्पनीको नियमावली पनि यहाँले फाइलमा अट्याच गर्नुपर्ने हुन्छ। कम्पनी स्थापना गर्नु अघि संस्थापकहरू बीच कुनै सम्झौता भएको रहेछ भने त्यस्तो सम्झौताको प्रतिलिपि पनि यहाँले यहाँ बुझाउनु पर्ने हुन्छ। त्यसैगरी प्रचलित कानुन बमोजिम कुनै खास प्रकारको व्यवसाय वा कारोबार सञ्चालन गर्ने कम्पनी दर्ता गर्नु अघि प्रचलित कानुन बमोजिम कुनै निकायको पूर्व स्वीकृति वा इजाजत लिनुपर्ने व्यवस्था गरिएको भए त्यस्तो स्वीकृति वा इजाजत पत्र। त्यसैगरी नेपाली नागरिक संस्थापक भएमा नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र सङ्गठित संस्थापक भएमा त्यस्तो संस्थाको दर्ता प्रमाणपत्र पनि यहाँले फाइलमा एट्याच गर्नुपर्ने हुन्छ। कम्पनी संस्थापना गर्ने सम्बन्धी सञ्चालक समितिको निर्णय र त्यस्तो संस्था सम्बन्धी प्रमुख लिखतहरू
विदेशी व्यक्ति वा कम्पनी वा निकाय संस्थापक भएमा प्रचलित कानुन बमोजिम नेपालमा लगानी वा व्यवसाय वा कारोबार गर्ने बारेमा प्राप्त अनुमति पत्र यो विदेशी नागरिकको हकमा। त्यसैगरी विदेशी व्यक्ति संस्थापक भएमा निज कुन मुलुकको नागरिक हो सोको प्रमाणित गर्ने लिखत यो विदेशी नागरिकको हकमा। अनि विदेशी कम्पनी वा निकाय संस्थापक भएमा त्यस्तो कम्पनी वा निकायको संस्थापनाको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि तथा संस्थापन सम्बन्धी प्रमुख लिखतहरू रहेको छ। यो चाहिँ तपाईको चाहिने डकुमेन्टहरू। यति चाहिँ डकुमेन्ट तपाईहरुले यो कम्पनी रजिस्ट्रारको कार्यालयमा यी डकुमेन्टहरू चाहिँ यहाँले बुझाउनु पर्ने हुन्छ। फाइल एट्याच गरेर मात्रै पब्लिक कम्पनी दर्ता गर्न सकिन्छ। यो चाहिँ कम्पनी ऐन 2063 को दफा 4 मा चाहिँ के कागजात चाहिन्छ भनेर स्पष्ट व्यवस्था गरेको छ। तपाईहरुले पनि कम्पनी ऐन प्ले स्टोर अथवा एप स्टोरबाट डाउनलोड गर्नुहोस्। एप स्टोरमा छ कि छैन थाहा भएन, तर यो प्ले स्टोरमा छ। प्ले स्टोरमा यहाँहरूले चाहिँ गएर डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर कम्पनी ऐनको दफा 4 चाहिँ तपाईले हेर्नुभयो भने त्यहाँनिर लेखेको छ है के चाहिने चिजहरू सबै डकुमेन्टहरू। त्यसैगरी अर्को क्वेसन रहेको छ यो युनिट 3 बाटै हो यो राइट सर्ट नोट्स। यो सर्ट नोट्स पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ। पब्लिक कर्पोरेसन विथ चार्टर है, पब्लिक कर्पोरेसन विथ चार्टर। यो चार्टरबाट चाहिँ यो चार्टरबाट चाहिँ कसरी कम्पनीहरू पहिला स्थापना हुन्थे त्यो बारे यहाँले लेख्नुपर्ने हुन्छ है। चार्टर भनेको यो बडापत्र, यो बडापत्रबाट चाहिँ कसरी चाहिँ यो कम्पनीहरू स्थापना हुन्थ्यो भन्ने बारे यहाँ हामीले पढ्नुपर्ने हुन्छ। जस्तै तपाईले चाहिँ युनिट 1 मा पढ्नुभयो होला। जस्तै 1720 भन्दा अगाडि चाहिँ प्राय कम्पनीहरू यो रोयल चार्टर भन्थ्यो, शाही बडापत्रबाट चाहिँ कम्पनीहरू स्थापना हुन्थे। जस्तै इस्ट इन्डिया कम्पनी भयो, हडसन बे, यो लेभेन्ट कम्पनी, यिनीहरू चाहिँ यही शाही बडापत्रद्वारा चाहिँ कम्पनीहरू स्थापना हुन्थे। त्यहीको बारे यहाँ हामीले सर्ट नोटमा लेख्नुपर्ने छ। अब लागौँ यसको एन्सरतर्फ। पब्लिक कर्पोरेसन विथ चार्टर अथवा बडापत्रमा सार्वजनिक संस्थान भनेको यो। कम्पनी कानुनको ऐतिहासिक विकासक्रमलाई हेर्ने हो भने प्रारम्भमा रोयल चार्टर शाही बडापत्रद्वारा सार्वजनिक संस्थानहरूको स्थापना हुने गर्दथ्यो। धर्म तथा अन्य संस्थाहरूको स्थापना राजाको आदेश संस्थाहरूको स्थापना राजाबाट आदेश क्रोन चार्टर जारी गरी स्थापना गर्ने प्रचलन भएको पाइन्छ। यो चाहिँ 1720 भन्दा अगाडि यो थियो। यो ऐतिहासिक विकासक्रमलाई हेर्ने हो भने यस प्रकार राजाबाट विशेष आदेशद्वारा संगठित संस्थालाई कानुनी व्यक्तिको रूपमा व्यक्ति सरह मानिन्थ्यो र तिनीहरूको सम्पत्ति आर्जन गर्ने अथवा प्राप्त गर्ने अधिकार समेत राख्थे भन्ने पाइन्छ। बडापत्र कम्पनीको उदाहरणको रूपमा इस्ट इन्डिया, यो बडापत्र कम्पनी उदाहरणको रूपमा चाहिँ हामीले इस्ट इन्डिया कम्पनी, हडसन बे कम्पनी, लिभेन्ट कम्पनी आदिलाई लिन सकिन्छ है। यी कम्पनीहरू चाहिँ यो शाही बडापत्र हुन्छ रोयल चार्टरद्वारा चाहिँ स्थापना भएका कम्पनीहरू हुन्। मुख्य रूपमा व्यापारिक उद्देश्यले गठित कम्पनीहरूलाई मात्रै राजाबाट लिखित बडापत्र जारी गर्ने प्रचलन 16औं शताब्दी एवं 17औं शताब्दीमा सामेल थियो। गैर व्यापारिक कम्पनीलाई भने बडापत्रको आवश्यकता पर्दैन थियो भनेको छ। त्यसैगरी अर्को क्वेसन रहेको छ, यो पनि सर्ट नोट्स हो। पब्लिक कम्पनी सेलिङ सेयर टु पब्लिक है, अर्थात् यो पब्लिक कम्पनी सेलिङ सेयर टु पब्लिक भनेको छ। अथवा पब्लिक कम्पनी जसले जनसाधारणमा बिक्री वितरणका लागि सेयर जारी गर्दछ भनेको। यो चाहिँ पब्लिक कम्पनीहरूले चाहिँ सर्वसाधारणहरूलाई चाहिँ सेयरहरू बिक्री वितरण गर्छ है। तपाईले चाहिँ यो कम्पनी ऐन 2063 हेर्नुभयो भने चाहिँ पब्लिक कम्पनीले आफ्नो सेयर तथा डिबेन्चरहरू चाहिँ खुल्ला रूपमा बिक्री वितरण गर्न पाउँछ है। यो कम्पनी ऐन हेर्नुभयो भने त्यहाँ लेखिएको छ स्पष्ट रूपमा नै। त्यहाँ चाहिँ के भनेको छ भने पब्लिक कम्पनीले आफ्नो सेयर तथा डिबेन्चरहरू खुल्ला रूपमा बिक्री वितरण गर्न सक्छ है। तर निजी कम्पनीहरूले चाहिँ कुनै पनि सेयर तथा डिबेन्चरहरू बिक्री गर्न पाउँदैन है। यो निजी कम्पनीले आफ्नो सेयर तथा डिबेन्चरहरू बिक्री गर्न प्रतिबन्ध लगाएको छ। यही भनेको यही हो, पब्लिक कम्पनी सेलिङ सेयर टु
पब्लिक भनेको पब्लिक कम्पनीले चाहिँ आफ्नो सेयरहरू सर्वसाधारणले बिक्री वितरण गर्न पाउँछ भन्ने चाहिँ क्वेसन रहेको छ। अब हेरौँ यसको एन्सरतर्फ। कम्पनी ऐन 2063 को दफा 2 गमा प्राइभेट कम्पनी बाहेकका कम्पनीलाई पब्लिक कम्पनी भनी सम्झनुपर्छ भनी परिभाषा गरेको छ। दफा 3(2) बमोजिम कम्पनीको स्थापनाको लागि कम्तीमा 7 जना आवश्यक पर्दछ है। पब्लिक कम्पनी स्थापना हुनुको लागि कम्तीमा 7 जना संस्थापक सदस्यहरू चाहिन्छ, 7 जना संस्थापकहरू चाहिन्छ। तर कुनै पब्लिक कम्पनीले अर्को पब्लिक कम्पनी स्थापना गर्दा 7 जनाको आवश्यकता पर्दैन। दफा 9(2) अनुसार दफा 3(2) को प्रतिबन्धात्मक वाक्यांशको अधीनमा रही पब्लिक कम्पनीले आफ्नो सेयर तथा डिबेन्चर खुल्ला रूपमा बिक्री वितरण गर्न पाउँछ। निजी कम्पनीले जस्तो आफ्नो धितोपत्र आफ्नै सेयरधनीहरू बाहेक अन्य व्यक्तिलाई धितोबन्धक राखी वा अन्य कुनै किसिमले हक छाडी निषेध गरेको छैन। कम्पनी ऐनको दफा 12 मा बैंकिङ कारोबार, हेर्नुहोस् यहाँ कम्पनी ऐनको दफा 12 इम्पोर्टेन्ट छ। कम्पनी ऐनको दफा 12 मा बैंकिङ कारोबार, बीमा व्यवस्थापन, निवृत्तिभरण कोष वा सामूहिक कोष बचत सञ्चालन गर्ने कम्पनी अनिवार्य रूपमा पब्लिक कम्पनीको रूपमा स्थापना हुनुपर्ने व्यवस्था छ। जस्तै तपाईँको ब्याङ्कहरू भयो, बीमा गर्ने बीमा कम्पनीहरू भयो, निवृत्तिभरण कोषहरू भयो, सामूहिक कोष बचत यस्तो सञ्चालन गर्ने कम्पनीहरू चाहिँ अनिवार्य रूपमा पब्लिक कम्पनी हुनुपर्ने भन्ने व्यवस्था गरेको छ है। पब्लिक कम्पनीको सदस्य सङ्ख्या असीमित हुने र सीमित दायित्व भएको कम्पनी भएको विशेषताका कारण यसको सेयर कानुन बमोजिम सर्वसाधारण जारी गर्नुपर्दछ। पब्लिक कम्पनीले मात्र आफ्नो अधिकृत पुँजी सीमाभित्र रहेर सर्वसाधारणलाई नियम बमोजिम आह्वान गरेर विवरण पत्र प्रकाशन गरी सेयर बिक्री गर्न सक्दछ। लगानीको स्वरूपलाई ध्यानमा राखेर पब्लिक कम्पनीलाई 2 भागमा विभाजन गर्नु सकिन्छ भनेको छ। एउटा असूचीकृत पब्लिक कम्पनी, एउटा सूचीकृत पब्लिक कम्पनी। दुई खालको पब्लिक कम्पनीहरू हुन्छ, एउटा असूचीकृत भयो, अर्को सूचीकृत हुन्छ है। जस्तै असूचीकृतहरूले चाहिँ यो सेयरहरू चाहिँ यही त संस्थापकहरूमा मात्रै हुन्छ। जस्तै आइपिओ भन्छ नि, आइपिओ जारी नगर्नेहरू असूचीकृत भयो, धितोपत्रमा भने सूचीकृत भएको हुँदैन। अर्को सूचीकृत भनेको चाहिँ आइपिओ जारी गरिसकेपछि सूचीकृत पब्लिक कम्पनी हुन्छ है। अब लागौँ असूचीकृत पब्लिक कम्पनी भनेको के हो? अनलिस्टेड पब्लिक कम्पनी। सर्वसाधारणलाई सेयर धितोपत्र बिक्री नगरिसकेको कम्पनीलाई भनिन्छ। जस्तै भने नि यसलाई चाहिँ आइपिओ खुलाएको छैन है, जसले इनिसियल त्यो आइपिओ भन्छ नि, आइपिओ नखुलाएको कम्पनीहरू चाहिँ पब्लिक कम्पनीहरू चाहिँ अनलिस्टेड पब्लिक कम्पनी भनिन्छ, जसमा सेयरको बाँडफाँड संस्थापकहरू बीच मात्र भएको हुन्छ। अगाडि है उनीहरूको संस्थापकहरू बीच मात्रै के हुन्छ, सेयरहरू खुलाएको हुन्छ, तर आइपिओहरू खुलाएको हुँदैन। त्यसकारण अरूले पनि सेयरहरू अरू सर्वसाधारणले पाएको हुँदैन है। कम्पनीको लागि उपयुक्त ठहरेमा खुल्ला रूपले सर्वसाधारणमा सेयर कारोबार गर्न सक्छ भनेको छ। अब सूचीकृत कम्पनी, सूचीकृतहरू धितोपत्रमा सूचीकृत भएकाहरू है। सेयर वा धितोपत्रको सर्वसाधारणलाई खुल्ला रूपमा बिक्री गरी कम्पनीको सेयर वा अन्य धितोपत्र खरिद बिक्री गर्ने बजारमा सूचीकृत गराएको पब्लिक कम्पनीलाई सूचीकृत कम्पनी भनिन्छ। सूचीकृत कम्पनीको सेयर तथा अन्य धितोपत्रहरू खुल्ला रूपमा सेयर बजारमा कारोबार गर्न सकिन्छ भनेछ। यो भयो हाम्रो क्वेसन। पब्लिक कम्पनी सेलिङ सेयर टु पब्लिक भन्ने क्वेसनको एन्सर रहेको थियो। अब यही सर्ट नोट्समा पब्लिक कम्पनी भने के हो त्यो पनि छ। यो अघि पनि मैले पब्लिक कम्पनी अहिले पढिसकेको छौँ र पनि अब यहाँलाई रिभिजन पनि हुन्छ। पब्लिक कम्पनी भने के फेरि हेरौँ त। पब्लिक कम्पनी भन्नाले कम्तीमा 7 जना संस्थापक भई बढीमा जतिजना पनि संस्थापक रही स्थापना हुने कम्पनीलाई पब्लिक कम्पनी भनिन्छ। साथै जुन कम्पनीको सेयर स्वामित्वलाई साधारण जनतामा बाँडिएको र सेयर बजारमा स्वतन्त्र रूपमा सेयरको कारोबार हुने कम्पनीलाई पब्लिक कम्पनी भनिन्छ। कम्पनी ऐन 2063 को दफा 2 गमा पब्लिक कम्पनी भन्नाले प्राइभेट कम्पनी बाहेकका कम्पनीलाई सम्झनुपर्छ भनी व्याख्या गरिएको छ। पब्लिक कम्पनी जसको 50 जनाभन्दा बढी सेयरधनी भएमा सेयरधनीले सेयर हस्तान्तरण गर्नको लागि सञ्चालकको स्वीकृति लिइराख्नु पर्दैन र पब्लिक कम्पनीले सार्वजनिक रूपमा सूचना प्रकाशन गरेर मात्र बिक्री वितरण गर्नुपर्छ भन्ने कानुनी मान्यता रहेको छ भने चाहिँ पब्लिक कम्पनीलाई लगानीको आधारमा 2 भागमा वर्गीकरण गर्न सकिन्छ। जुन जनसाधारणको लागि
जनसाधारणको मात्र लगानी भएको पब्लिक कम्पनी, यो चाहिँ सर्वसाधारण जनताहरूको मात्रै लगानी हुन्छ। यस्तोहरू चाहिँ जस्तै यो देख्नुहुन्छ नि हाइड्रो पावरहरू जुन पब्लिक कम्पनीहरू हुन्छ नि, त्यो चाहिँ सर्वसाधारण जनताहरूको मात्रै लगानीहरू हुन्छ है। अनि अर्को सरकारी लगानीमा भएको पब्लिक कम्पनीहरू है। पब्लिक कम्पनी जुन अर्को चाहिँ के हुन्छ, सरकारको पनि लगानी भएका पब्लिक कम्पनीहरू हुन्छ है। जस्तै नेपाल बैंक लिमिटेडहरू चाहिँ यिनीहरू सरकारको पनि लगानी छ है केही मात्रामा होइन। यस्ता कम्पनी दुई खालको हुन्छ, एउटा सर्वसाधारणको मात्रै लगानी भएको पब्लिक कम्पनीहरू हुन्छ भने अर्को के हुन्छ भन्दाखेरि सरकारी लगानी पनि भएको हुन्छ है। अब कम्पनी ऐन 2063 ले पब्लिक कम्पनी निम्नलिखित विशेषताहरू प्रश्न पारेको पाइन्छ। पछि क्वेसन आउन सक्छ, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको विशेषताहरू के हुन् लेख्नुहोस् भनेर आउनु सक्छ। त्यस्तो भयो भने सर्ट नोट्समै आउन सक्छ। पब्लिक कम्पनीको संस्थापनका लागि 7 जना संस्थापक हुनुपर्ने, तर कुनै पब्लिक कम्पनीले अर्को पब्लिक कम्पनी संस्थापन गर्दा 7 जना संस्थापकको आवश्यक पर्ने छैन। यहाँ प्रष्टै भनेछ, पब्लिक कम्पनी सुरुमा स्थापना गर्न चाहनु भने 7 जना संस्थापक सदस्य चाहिन्छ, तर पहिले स्थापना भइसकेकै पब्लिक कम्पनीले चाहिँ अर्को पब्लिक कम्पनी स्थापना गर्नु पर्यो भने 7 जना संस्थापक चाहिँदैन है। आफ्नो नामको पछाडि लिमिटेड राख्नु पब्लिक कम्पनीको मुख्य विशेषता है। आफ्नो कम्पनीको पछाडि लिमिटेड राखेको हुन्छ प्राय यो पब्लिक कम्पनीहरूको। जस्तै नेपाल बैंक लिमिटेडहरू तपाईँले देख्नु भएको छ नि, लिमिटेडहरू चाहिँ प्राय पब्लिक कम्पनीहरूको नामको पछाडि राखेको हुन्छ। पब्लिक कम्पनीको हकमा सेयर खरिद बिक्री हस्तान्तरण कुनै प्रतिबन्ध नरहने है। तपाईँ सेयरहरू चाहिँ खुल्ला रूपमा तपाईँहरूले चाहिँ यो सेयर मार्केटहरूमा देख्नुहुन्छ नि, तिनीहरू चाहिँ यो सबै पब्लिक कम्पनीहरू उनीहरूको चाहिँ कम्पनीको सेयरहरू हामी खुल्ला रूपमा किन्न पाउँछौँ है। जस्तै तपाईँ बिमाको भयो, ब्याङ्कको भयो, सेयरहरू किन्न पाउँछौँ नि, यिनीहरू चाहिँ प्रतिबन्ध लागू हुँदैन, खुल्ला रूपमा सेयरहरू खरिद बिक्री गर्न पाइन्छ। पब्लिक कम्पनीको चुक्ता पुँजी कम्तीमा 1 करोड हुनुपर्ने भनिन्छ। अनि पब्लिक कम्पनीले सेयर खरिदको लागि सर्वसाधारण समक्ष दरखास्त आह्वान गरेकोमा सेयर निष्कासन बन्द भएको मितिले बढीमा 3 महिनाभित्र सेयरको बाँडफाँड गरी सेयर धनीहरूलाई तोकिएको बमोजिमको ढाँचामा सूचना दिनुपर्ने भनेको छ। यो चाहिँ पब्लिक कम्पनी भयो। सर्ट नोट्समै अब रहेको छ प्राइभेट कम्पनी है। प्राइभेट कम्पनीको बारेमा पनि कम्पनी ऐनमै व्यवस्था गरेको छ। अब प्राइभेट कम्पनी भने के हो त्योतर्फ लाग्यौँ। प्राइभेट कम्पनी भन्नाले कम्तीमा 1 जना र बढीमा, यो अगाडि 50 जना थियो अहिले 100 जना भएको छ। म फेरि अहिले भनौँ ल, प्राइभेट कम्पनी भन्नाले कम्तीमा 1 जना र बढीमा 100 जनासम्म सेयरधनी हुने तथा आफ्नो धितोपत्र सेयरधनीहरू बाहेक धितो बन्धक राखी अन्य कुनै किसिमले छाडी लिन नपाउने कम्पनीलाई प्राइभेट कम्पनी भनिन्छ है। प्राइभेट कम्पनी भन्नाले चाहिँ सेयरधनीहरू एक जनाले पनि प्राइभेट कम्पनी खोल्न पाइयो र बढीमा 100 जनासम्म मात्रै सेयरधनीहरू हुन्छन् है। जस्तै यो कम्पनी ऐन 2074 चाहिँ पहिलो यो संशोधन भएको थियो। कम्पनी ऐन 2074 ले चाहिँ के भन्यो भने बढीमा यसको सेयर धनीहरू चाहिँ 100 जना पुर्याएको छ है। त्योभन्दा अगाडि कम्पनी ऐन 2074 संशोधन हुनु अगाडि चाहिँ 50 जनासम्म मात्रै सेयर धनीहरू हुने गर्दथ्यो। अहिले चाहिँ बढाएर कम्तीमा 100 जनासम्म चाहिँ सेयर धनीहरू राख्नु पाउने छ। तर के भनेको छ भने आफ्नो प्राइभेट कम्पनीले चाहिँ आफ्नो धितोपत्र र सेयरहरू चाहिँ उनीहरूले खुल्ला रूपमा बिक्री वितरण गर्न पाउँदैन। जो चाहिँ ती सेयर त्यो प्राइभेट कम्पनीको जो चाहिँ सेयर धनीहरू हुन्छ अगाडि, त्यो उनीहरू अगाडिको संस्थापक सेयर तिनीहरूमा मात्रै उनीहरूले चाहिँ सेयर बिक्रीहरू हुन पाउँछ। अरू सर्वसाधारणले बिक्री वितरण गर्न पाउँदैन। कम्पनी ऐन 2063 अनुसार प्राइभेट कम्पनी भन्नाले यस ऐन बमोजिम संस्थापित प्राइभेट कम्पनी सम्झनुपर्छ भन्ने व्यवस्था गरेको छ भनेको छ। अब कम्पनी ऐन 2063 अनुसार प्राइभेट कम्पनीको विशेषताहरू निम्न छन्। अब हेरौँ के रहेछ। प्राइभेट कम्पनीमा बढीमा 100 जनासम्म मात्र सेयर धनीहरूको सङ्ख्या रहने है। प्राइभेट कम्पनीहरूमा बढीमा 100 जना सेयर धनीहरू रहने। यो सुरुमा कम्पनी ऐनमा चाहिँ 50 जना लेखेको थियो, पछि 2074 सालमा पहिलो संशोधन भएको थियो। संशोधन भएपछि चाहिँ प्राइभेट कम्पनीको चाहिँ सेयर धनीहरू बढीमा 100 जनासम्म पुर्याएको छ। त्यहाँ चाहिँ बढीमा 101 जनाभन्दा बढी नहुने भनेर लेखेको छ है। तपाईँले हेर्नुभयो भने यो दफा 9 मा हुनुपर्छ। दफा 9 को 1 मा कम्पनी ऐनको दफा 9 को 1 मा तपाईँले हेर्नु भने त्यहाँ प्रश्न रूपमा लेखेको छ आफ्नो नामको पछाडि प्राली लेख्नुपर्ने है। प्राइभेट लिमिटेडहरूले चाहिँ अथवा प्राइभेट कम्पनीहरूले चाहिँ प्राली लेखेको हुन्छ।
सेयर तथा डिबेन्चर खुल्ला रूपमा बिक्री वितरण गर्न नपाउने, यो दफा 10 गमा व्यवस्था गरेको छ। प्रबन्ध पत्र नियमावली वा सर्वसम्मत सम्झौता व्यवस्था गरिएको कार्यविधि पूरा नगरी प्राइभेट कम्पनीले आफ्नो धितो पत्र सेयर धनी बाहेक अन्य व्यक्तिलाई धितो बन्धक राखी वा अन्य कुनै किसिमले हक छाडी दिन नहुने, दफा 10 घ। प्राइभेट कम्पनीको सेयर अङ्कित मूल्य नियमावलीमा तोकिए बमोजिम हुनेछ, दफा 27 अङ्कित मूल्य नियमावलीमा तोकेको अनुसार हुनेछ। पब्लिक कम्पनीको अङ्कित मूल्य प्राय 100 रुपियाँ राखेको हुन्छ है। अनि आफ्नो कारोबार सुरु गर्न कम्पनीको रजिस्ट्रार कार्यालयमा स्वीकृति गरिरहनु पर्दैन, दफा 66 भनेछ। नियमावलीमा व्यवस्था भएकोमा बाहेक कम्पनीको साधारण सभा कुनै निश्चित ठाउँमा मात्र गर्नुपर्छ भन्ने छैन है। यो चाहिँ निश्चित ठाउँमै गर्नुपर्छ भनेर चाहिँ साधारण सभा हुँदैन है। तर पब्लिक कम्पनीहरूको चाहिँ त्यहाँ उमै लेखिदिएको छ कम्पनी एन्डमै कहाँ गर्नुपर्छ भनेर। अब अर्को क्वेसन रहेको छ डिफरेन्स बिट्विन पब्लिक कम्पनी एन्ड प्राइभेट कम्पनी। पब्लिक कम्पनी र प्राइभेट कम्पनीको फरकहरू लेख्नुहोस्। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ है। अब लागौँ यसको फरकहरू के रहेछ। पब्लिक कम्पनी भन्नाले कम्तीमा 7 जना भई बढीमा जतिजना पनि संस्थापक रही स्थापना हुने कम्पनी है। पब्लिक कम्पनी भनेको कम्तीमा 7 जना सदस्य त हुनै पर्यो है, त बढीमा जतिजना पनि हुन्छ है यसको सदस्यहरू चाहिँ संस्थापक सदस्यहरू। प्राइभेट कम्पनी भन्नाले बढीमा 100 जनासम्म सेयरधनी हुने है। यो 101 भन्दा बढी हुन पाउँदैन। कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनी भन्नाले प्राइभेट कम्पनी बाहेकका कम्पनी सम्झनुपर्छ। यो चाहिँ कम्पनी ऐन 2063 को डिफिनेसन हो। प्राइभेट कम्पनी भन्नाले यस ऐन बमोजिम संस्थापित प्राइभेट कम्पनी सम्झनुपर्छ भनेछ। पब्लिक कम्पनी नामको पछाडि लिमिटेड राख्नुपर्छ, नामको पछाडि प्राइभेट लिमिटेड राख्नुपर्छ। सेयर तथा डिबेन्चरहरू खुल्ला रूपले बिक्री वितरण गर्न पाउने पब्लिक कम्पनीले, तर प्राइभेट कम्पनीले सेयर तथा डिबेन्चरको हकमा खुल्ला रूपले बिक्री वितरण गर्न पाउँदैन है। प्रबन्ध पत्र नियमावली सर्वसाधारणका लागि प्रकाशन गर्नुपर्छ। यो पब्लिक कम्पनीले प्रबन्ध पत्र तथा नियमावली सर्वसाधारणका लागि प्रकाशन गरिरहनु पर्दैन प्राइभेट कम्पनीले। कार्यालयले अन्यथा साधारण सभा गर्नु पूर्व स्वीकृति दिएको अवस्थामा बाहेक पब्लिक कम्पनीको साधारण सभा त्यस्तो कम्पनीको रजिस्ट्रार कार्यालय रहेको जिल्ला वा रजिस्ट्रार कार्यालयको जिल्लासँग जोडिएको अधिकांश सेयरधनीलाई पायक पर्ने ठाउँमा गर्नुपर्ने। प्राइभेट कम्पनीको नियमावलीमा अन्यथा व्यवस्था भएकोमा बाहेक त्यस्तो कम्पनीको साधारण सभा नेपाल राज्यभित्र वा बाहिर कुनै ठाउँमा हुन सक्ने भनेको छ। पब्लिक कम्पनी हेर्नु, पब्लिक कम्पनी कम्तीमा 3 जना र बढीमा 11 जनासम्म सञ्चालक भएको सञ्चालक समिति हुने। सञ्चालक समितिमा हेर्नुहोस्, यहाँ पनि ध्यान दिनुपर्छ। पब्लिक कम्पनीमा कम्तीमा 3 जना र बढीमा 11 जनासम्म मात्रै सञ्चालक समिति हुने। तर प्राइभेट कम्पनीको सञ्चालकहरूको नियुक्ति र निजहरूको सङ्ख्या नियमावलीमा व्यवस्था भएको बमोजिम हुने भनेको चाहिँ यति नै हुन्छ भन्ने छैन है। सञ्चालकको कार्यकाल बढीमा 4 वर्ष हुनेछ, नियमावलीमा व्यवस्था भए बमोजिम हुनेछ भनेछ। अब त्यसै पब्लिक कम्पनीमा आर्थिक विवरण र सञ्चालक समितिको प्रतिवेदन पब्लिक कम्पनीले प्रत्येक वर्ष साधारण सभा हुनुभन्दा कम्तीमा 30 दिन अगावै गर्नुपर्ने। तर प्राइभेट कम्पनीले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र गर्नुपर्ने, 6 महिनाभित्र टाइम हुन्छ। अब अर्को रहेको छ मुनाफा वितरण नगर्ने कम्पनी। यो पनि सर्ट नोट्स हो है। मुनाफा वितरण नगर्ने कम्पनी नन प्रफिट मेकिङ कम्पनी। यो मुनाफा वितरण नगर्ने कम्पनीको बारेमा पनि कम्पनी ऐनको चाहिँ तपाईँले दफा 166 मा हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको लेखेको जस्तै के लेखेको छ भने सामाजिक परोपकारी तथा कल्याणकारी कार्य गर्नको लागि चाहिँ कम्पनी ऐनले यस्तो उनीहरूको नियम त्यहाँ तोकिदिएको छ। यो चाहिँ कम्पनी ऐनमा यहाँले हेर्नुभयो भने त्यो तपाईँहरूले देख्नुहुन्छ है। दफा 66(1) मा चाहिँ त्यो लेखेको छ कस्तो कस्तो खालको नन प्रफिट मेकिङ कम्पनीजहरू स्थापना गर्न पाउने सम्बन्धी। अब लागौँ यसको एन्सरतर्फ। कुनै उद्देश्य प्राप्तिका लागि आर्जित मुनाफा वा बचत गरेको रकमबाट लाभांश वा अन्य कुनै रकम सदस्यहरूलाई वितरण वा भुक्तानी गर्न नपाइने गरी कम्पनी ऐन 2063 बमोजिम संस्थापित कम्पनीलाई मुनाफा वितरण नगर्ने कम्पनी भनेर भनिन्छ। यहाँ प्रष्ट रूपमा भनेको रहेछ। यहाँ चाहिँ तपाईँको बोनसहरू अब पब्लिक कम्पनीहरू त फाइदा भएन बोनसहरू दिन्छ नि, तर यहाँ चाहिँ यिनीहरू यहाँ यो नन प्रफिट मेकिङ गर्ने चाहिँ उहरू बोनसहरू पनि केही पाइँदैन है। बुझ्नु भने
विशुद्ध यो समाज सेवामा लगाउने भएकोले यहाँबाट बोनसहरू केही पनि पाइँदैन, सदस्यहरूले पाउँदैनन् है। यस्तो कम्पनी दर्ता गर्न कम्तीमा 5 जना संस्थापक हुनु जरुरी छ है। यहाँ चाहिँ कम्तीमा 5 जना संस्थापक हुनु जरुरी छ। जस्तै पब्लिक कम्पनीमा 7 जना चाहियो हैन, अनि प्राइभेट कम्पनी एकै जनाले भयो। तर यो मुनाफा वितरण नगर्नेमा कम्तीमा 5 जना चाहिने रहेछ है। कम्पनीमा 5 जना नघट्ने गरी सदस्यको अधिकतम संख्या जति पनि हुन सक्ने अरे व्यवस्था कम्पनी ऐनले गरेको छ। यस्तो कम्पनीको नामको पछाडि सामान्यतया कम्पनी लिमिटेड वा प्राली जस्ता शब्दहरू लेखिरहनु पर्दैन भनेछ। सामाजिक परोपकारी तथा कल्याणकारी कार्य गर्न कम्पनी ऐनको दफा 166(1) ले सामाजिक, धार्मिक, साहित्यिक, सांस्कृतिक, वैज्ञानिक, शैक्षिक, बौद्धिक, शारीरिक, आर्थिक, व्यावसायिक तथा परोपकारी कार्यको विकास एवं विस्तार गर्ने उद्देश्यले कम्पनी रजिस्ट्रारको कार्यालयमा मुनाफा वितरण नगर्ने कम्पनी दर्ता गर्न सक्ने व्यवस्था गरेको छ भनेछ। कम्पनी ऐन 2063 को दफा 166(2) ले गुठी लगायत कल्याणकारी कार्य गर्न मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्न सक्ने व्यवस्था गरेको छ। यस प्रकारको कम्पनीले आफ्नो नामको साथमा कम्पनी लिमिटेड वा प्राइभेट लिमिटेड जस्ता शब्द राख्नु नपर्ने ऐनमा नै व्यवस्था भएकोले कल्याणकारी नाम राखी त्यस्तो कार्य गर्न सकिन्छ भनेछ। कम्पनी ऐन 2063 मा मुनाफा वितरण नगर्ने कम्पनीले दफा 51 बमोजिमको विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था छ। सो दफा अनुसार वितरण म्यादभित्र पेश नभएमा जरिवानाको व्यवस्था गरिएको छ भने चाहिँ। अर्को रहेको छ सार्वजनिक संस्थान है। सार्वजनिक संस्थान पब्लिक कर्पोरेसन है। यो सार्वजनिक संस्थान भने के हो तपाईहरुले यो पनि हामीले पढ्नुभयो। जस्तै नेपालमा सार्वजनिक संस्थानहरू छन् हैन, सरकारद्वारा स्थापितहरू संस्थानहरू। तपाईहरुले चाहिँ हेर्नु भने त्यही नेपाल एयरलाइन्स हैन, त्यो भयो, विद्युत प्राधिकरण, यस्ता संस्थानहरू छन् नि। हो यो संस्थान भने के हो है। जस्तै यिनीहरू चाहिँ संस्थान 1 2021 अन्तर्गत चाहिँ यिनीहरू स्थापना भएका संस्थानहरू है। संस्थानहरू चाहिँ संस्थान ऐन 2021 अनुसार स्थापना हुन्छ है। अब हेरौँ संस्थान भने के रहेछ। यो पब्लिक कर्पोरेसनहरू है। मैले 1-2 उदाहरण दिएँ। जस्तै विद्युत प्राधिकरण भयो हैन, अनि यो आरएनएसी भन्छ अहिले एनएसी हैन, नेपाल एयरलाइन कर्पोरेसन, नेपाल टेलिकमहरू, यिनीहरू चाहिँ संस्थानहरू हैन, सार्वजनिक संस्थानहरू हुन्। अब हेरौँ सार्वजनिक संस्थान भने के रहेछ। नागरिकहरूलाई वस्तु तथा सेवाको सहज, सरल र सुपथ तवरले वितरण गर्नको लागि सरकारद्वारा स्थापित स्वामित्व र नियन्त्रणमा भएको संस्था नै सार्वजनिक संस्थान हुन् है। प्राय सार्वजनिक संस्थानहरू चाहिँ सरकारद्वारा स्थापित र नियन्त्रित पनि भएको हुन्छ है। जस्तै नेपाल टेलिकमहरू भयो, एनएसी भयो हैन, आरएनएसीहरू, यो विद्युत प्राधिकरणहरू हेर्नुभयो हैन, खानेपानी संस्थान, यिनीहरू चाहिँ प्राय के हुन्छ सरकारद्वारा स्थापित हुन्छ र सरकारले नै यसलाई नियन्त्रण पनि गर्ने हुन्छ है। यो चाहिँ के हुन्छ भन्दाखेरि अब अरू कम्पनीहरू, पब्लिक कम्पनी, अरू कम्पनीहरू चाहिँ जान अथवा त्यो सम्बन्धित कार्यमा उनीहरूले सम्बन्धित कार्य गर्न अनिच्छुक देखाएको ठाउँहरूमा चाहिँ यी यस्ताहरूले चाहिँ यो कम्पनी, यो सार्वजनिक संस्थाहरूले चाहिँ काम गरिरहेको हुन्छ है। यिनीहरूमा प्राय तपाईँको मोनोपोली भइरहेको हुन्छ। जस्तै तपाईँले चाहिँ खानेपानी संस्थान, यही यिनीहरूको मोनोपोली भइरहेको हुन्छ हैन, प्राय मोनोपोली नै गरिराखेको हुन्छ। जस्तै विद्युत प्राधिकरण, यिनीहरू प्राय त्यस्तो हुन्छ, मोनोपोली भइरहेको हुन्छ। अब हेरौँ सार्वजनिक संस्थानमा सरकारको पूर्ण वा आंशिक लगानी हुन्छ। सरकारी स्वामित्व भएकोले सरकारी नियन्त्रण एवं निर्देशन हुन्छ, तर व्यवस्थापनमा स्वायत्तता हुन्छ, व्यावसायिक गुण हुन्छ, सार्वजनिक जवाबदेहिता हुन्छ, कानुनी रूपमा स्वतन्त्र हुन्छ, सेवा प्रदान गर्ने उद्देश्य हुन्छ भने चाहिँ सार्वजनिक संस्थानको नामको पछाडि लिमिटेड वा प्राइभेट लिमिटेड जस्ताहरू लेख्नु पर्दैन। कम्पनीको तुलनामा यसको नियन्त्रण, सञ्चालन, स्थापना उद्देश्य, लगानीको ढाँचा र लेखा राख्ने तरिका तथा लेखा परीक्षण प्रक्रिया समेत ठूलो भिन्न हुन्छ भनेछ। संस्थान ऐन 2021 अन्तर्गत सार्वजनिक संस्थान निम्नलिखित विशेषताहरू हुन्छन्। हेर्नु त के रहेछ विशेषता। संस्थानले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्ने, भोग गर्ने र कुनै प्रकारको हस्तान्तरण गरी लिन वा दिन सक्ने। यो पनि हेर्नु त यिनीहरूको आफ्नै व्यक्ति सरह चल अचल सम्पत्ति हुन्छ। जस्तै तपाईँ चाहिँ नेपाल टेलिकमको हेर्नु भने आफ्नै चल अचल सम्पत्ति छ हैन, आफ्नै उसले चाहिँ भवनहरू बनाउँछ हो कि है, अनि आफ्नै त्यो उनीहरूले भवनहरू बनाएर हस्तान्तरण गरिदिन्छ हो। यिनीहरूको चाहिँ आफ्नै हुन्छ यो संस्थानहरूको चाहिँ। संस्थानले वा संस्थागत उप संस्थाको नामबाट मुद्दा मामिला चलाउन सक्ने, मुद्दा मामिला नि यिनीहरूले चलाउन सक्छ। संस्थानको आम्दानी खर्च र हिसाब किताबको सबै स्याहा श्रेष्ठता नेपाल सरकारद्वारा तोकिए बमोजिम हुने है। किन नेपाल संस्थानहरूको लागि कानुन बनाइदिएको हुन्छ नेपाल सरकारले, र त्यही बमोजिम यिनीहरूले गर्नुपर्ने हुन्छ है।
संस्थानको उचित प्रबन्ध र सुसञ्चालनको लागि नेपाल सरकारले संस्थानलाई आवश्यक निर्देशन दिन सक्ने, सो निर्देशनको पालना गर्ने संस्थानको कर्तव्य हुने। नेपाल सरकारकै प्राय तपाईँको यो नियन्त्रणमा हुने भएकोले सरकारले नै आवश्यक निर्देशनहरू दिन्छ। सञ्चालक समिति अब हेरौँ, सञ्चालक समिति कस्तो हुने रहेछ संस्थान ऐन 2021 अनुसार प्रत्येक संस्थानमा नेपाल सरकारद्वारा तोकिएको सङ्ख्यामा नेपाल सरकारद्वारा मनोनित सञ्चालकहरू रहनेछन्। त्यस्ता सञ्चालकहरूमध्ये नेपाल सरकारले तोकिएको सञ्चालक अध्यक्ष हुनेछन् है। त्यही भएर तपाईँ के हुन्छ भने सञ्चालक समितिमा सरकार फेर्ने बित्तिकै सञ्चालक समितिहरू पनि फेर्ने गरेको छ। यो चाहिँ किनभने अब यसको चाहिँ नेपाल सरकारले नै मनोनित गर्ने यो हुन्छ यिनीहरू सञ्चालक समितिहरू पनि। सञ्चालकहरूको नेपाल सरकारको इच्छा अनुसारको अवधिसम्म आफ्नो पदमा बहाल रहनेछन् भनेको छ। सञ्चालक हुन कम्तीमा 21 वर्ष पुग्नुपर्ने। कुनै कारणले यसलाई विघटन गर्न आवश्यक देखिएमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सो संस्थानलाई विघटन गर्न सक्नेछ र सो बमोजिम सूचना प्रकाशित भएपछि के हुन्छ, सो संस्थानको सम्पूर्ण जायज वा दायित्व नेपाल सरकारमा सर्नेछ। विघटन भइसकेपछि बदनियत साथ गरे भएको बाहेक सो संस्थानसँग भएको सबै ठेक्का एवं करारहरू नेपाल सरकारसँग भएको मानिनेछ भनेको छ। त्यसरी यो अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ, डिफरेन्स बिट्विन प्राइभेट फर्म एन्ड कम्पनी। प्राइभेट फर्म र कम्पनीको के फरक छ भन्ने क्वेसन रहेको छ। प्राइभेट फर्म हेरौँ, प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 अन्तर्गत स्थापना हुन्छ। यो प्राइभेट फर्महरू चाहिँ प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 ऐन आएको छ, यो ऐन अनुसार स्थापना हुन्छ। कम्पनी ऐन त तपाईँले थाहा पाइसक्नुभयो, कम्पनी ऐन 2063 अनुसार स्थापना हुन्छ। प्राइभेट फर्म सङ्गठित संस्था नभए एउटा व्यक्तिको उद्योग व्यवसाय व्यापार सञ्चालन गर्नको लागि दर्ता गरिएको हुन्छ। यो सङ्गठित संस्था होइन प्राइभेट संस्था भनेको, तर कम्पनी भनेको के हो त सङ्गठित संस्था हो। स्वतन्त्र व्यक्तित्व नहुने, यो प्राइभेट संस्थामा स्वतन्त्र व्यक्तित्व हुँदैन यसको, तर कम्पनीमा स्वतन्त्र व्यक्तित्व हुन्छ है। किनभने यसले आफै मुद्दा मामिला सबै यावत जावत सबै गर्न पाउँछ। कानुनी व्यक्ति भएकोले स्वतन्त्र व्यक्तित्व हुन्छ। आफ्नो नाममा सम्पत्ति आर्जन गर्न नसक्ने प्राइभेट फर्महरूले चाहिँ आफ्नो नाममा सम्पत्ति आर्जन गर्न सक्दैन, तर आफ्नो नाममा सम्पत्ति राख्न सक्ने कम्पनीले चाहिँ आफ्नो नाममा सम्पत्तिहरू राख्न सक्छ। प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ है। तपाईँले प्राइभेट फर्महरू खोल्नुभयो भने चाहिँ प्रत्येक वर्ष तपाईँले चाहिँ नवीकरण गर्नुपर्छ। यदि नवीकरण गर्नु भएन भने तपाईँलाई दर फाइनहरू पनि लाग्न सक्छ। कति पर्सेन्ट भन्ने हुन्छ, 1 वर्ष नगरेमा 2 वर्ष नगरे त्यसै नै तपाईँको त्यो तोकेको हुन्छ। एकपटक दर्ता भइसकेपछि नवीकरण गराउनु पर्दैन भनेको छ। प्राइभेट फर्मको लागि लिएको ऋण फर्मको मालिकले बुझाउनु पर्छ। यो चाहिँ है त, यदि तपाईँले प्राइभेट फर्म खोल्नु भने चाहिँ अब घाटा भयो भने त मालिकले नै तिर्छ, तर कम्पनीले लिएको ऋण भुक्तान तिर्न नसकेमा त्यस्तो ऋण तिर्न त्यस्तो सेयरधनीमा सदस्यलाई बाध्य गर्न पाइँदैन है, बाध्य हुँदैन भन्ने छ। अस्तित्वमा मालिकसँग गाँसिने भएकोले त्यस्ता फर्मको नाम उजुर नलाग्ने, तर कम्पनी तथा व्यक्ति उप नालिस दिन सक्छ भन्ने चाहिँ। प्राइभेट फर्मको मालिकको दायित्व असीमित हुन्छ है। प्राइभेट फर्मको मालिकको दायित्व असीमित हुन्छ। अब घाटा भने सबैले बेहोर्नुपर्छ, फाइदा भने सबैले पैसा पनि राख्नु पायो, तर सञ्चालक तथा यता कम्पनीमा के हुन्छ भने पब्लिक कम्पनीतिर सञ्चालक तथा सदस्यहरूको दायित्व सीमित हुन्छ है। सीमित भने के भन्दाखेरि यदि आफ्नो सेयर जति छ त्यति मात्रै उनीहरूले दायित्व वहन गर्नुपर्छ। जस्तै घाटा भयो भने आफ्नो जति सेयर पर्सेन्ट छ त्यति मात्रै उसले घाटा बेहोर्न सक्छ है। फाइदा भयो भने जति आफ्नो सेयरमा जति आफ्नो कति पर्सेन्ट सेयर छ त्यति अनुसार उसले फाइदा पनि पाउँछ। त्यो भयो। युनिट 3 मा यति नै छ। अब युनिट 4 रहेको छ। युनिट 4 मा नेक्स्ट पार्टमा यहाँ